जहाँसम्म लाग्छ 10-12 दिनमा बढी नै भ्युजहरू बढ्यो र जब अल ओभर द कन्ट्रीबाट हामीले 151 छान्यौँ र त्यसपछि थिएटरहरूको तिनवटा राउन्डहरू गर्दै जब टप 18 छान्यौँ त्यो बेलामासम्म यति धेरै भ्युजहरू बढिसकेको थियो र भोट जुन तरिकाले आयो सबैले त्यही भने कि दिज अल 18 आर द विनर्स तर त्यसमध्येबाट दर्शकको फेभरेट चाहिँ को छान्ने भनेर जुन भोट गर्न थाल्यो र अहिले म तिनजना मात्र होइन मलाई जहाँसम्म लाग्छ टप 18 सबै नै आफ्नो हिसाबले ठाउँ ठाउँमा कार्यक्रम गर्दै हिँडिरहेका छन् र अहिले पनि हामी चारजना यहाँ छौँ बाँकी अरूहरू कोही युकेमा छन् कोही दुबईमा सोहरू गरिरहेका छन् कोही नेपालमै सोहरू गरिरहेका छन् सो यसरी आउँदाखेरि चाहिँ अडियन्सहरू पनि धेरै खुसी हुँदो रहेछ भनेर चाहिँ हामीले थाहा पायौँ र टकिङ अबाउट सिजन 2 र अडिसन ओभरसिजको कुरा यस्तो छ नेपालमा नै हामीलाई लगभग 90 क्रु लिएर भएर कहिले नेपालगञ्ज कहिले विराटनगर त्यो पनि गाह्रो भएको थियो र ग्रान्ड फिनालीको लागि जुन हामी दुबईमा भयौँ त्यहाँ पनि लगभग हामी 90 क्रु थियौँ होइन सरी विदिन कतार सरी दोहाको कतारको दोहामा र एक्सपेन्स एकदमै हाई छ एन्ड अब हाम्रो नेपालको मार्केट हेरेर टेलिभिजन स्पेसली टेलिभिजन मार्केट हेरेर गर्दा त्यो सायद फिजिबल नहुनु पनि सक्छ तर अब अहिले जुन तरिकाले विदेशबाट मायाहरू आएको छ नेपाल आइडलको लागि केही न केही उपाय त सोचिन्छ होला यदि सेलेक्सनमा पर्नु भयो भने वा डिसिजन अडिसन लिएर वा के गर्ने वा त्यहाँबाट कतिपय ग्रुपहरूलाई अब प्रोग्रामको कस्टले नै वा टेलिभिजनको कस्टले नै नेपाल बोलाएर अडिसनको लागि बोलाउने कि भन्ने केही त प्रावधान चाहिँ हामीले सोचि नै रहेका छौँ लेट्स सी के हुन्छ इन द फ्युचर के भन्दा हामी बाहिरबाट हेर्ने प्रत्यक्ष दर्शीको हिसाबले नेपाली खेलको फर्स्ट सेकेन्ड थर्ड तपाईँहरू सँगै हुनुहुन्छ हामीले देख्यौँ तपाईँहरू तिनजनाको जुन मित्रवत व्यवहार छ नि एकताको प्रतीक चाहिँ मैले साँच्चैकै अनुभव देखेँ हामीलाई के लाग्छ हामी बाहिर बसेर भोटानलाई पनि हामी फलानु भयो त्यसो भने अहिले पनि प्रशंसकहरूमा अझै पनि दोष राग होला तर तपाईँहरू बिचको यो एकताको प्रतीक या एकताको मेन कारण थियो यो मलाई जहाँसम्म लाग्छ हामीले एकअर्का बिच र हामीले अहिलेसम्म बिताएको समयले नै गर्नु जस्तो लाग्छ मलाई चाहिँ अडिसनदेखिको कुरा गर्ने हो भने सुरुमा अडिसन दिए पछाडिदेखि जुन हामी 151 जनादेखि नै हामी क्लोज क्याम्पमा बस्न थाल्यौँ होइन र त्यति बेला अझै पनि हामीले एकअर्कालाई चिनेका थिएनौँ र त्यो टाइमदेखि लिएर अहिलेसम्म लगभग 8 महिना जस्तो भयो होला हामी सँगै भयौँ र बिचबिचमा अब हुन्छ नि कम्पिटिसनको प्रेसर भइरहेको बेला एकअर्कालाई थम्थमाउने अनि कुनै कुराको डर भइरहेको बेला एकअर्कालाई सम्झाउने अनि कुनै एउटा सानो भनौँ इभेन्टमा जानु छ अथवा कुनै एउटा मनोरञ्जन गर्नु छ भने सँगै हिँड्ने सँगै डुल्ने सँगै खाने बस्ने सबै थोक सँगै भएको भएर नै यो बन्डिङ मिलेको हो जस्तो लाग्छ मलाई चाहिँ र कहिलेकाहीँ अब सानो सानोतिनो कुराहरूमा झगडा सगडा पर्ने पनि भएन थियो तर त्यो लङ लास्टिङ गरे पनि भएन हामीले त्यो एकअर्का बिचमा योभन्दा पहिला मैले जित्नुपर्छ यसले मभन्दा राम्रो गाउन थाल्यो अथवा यसले मभन्दा धेरै भोट पाउँछ भन्ने हिसाबले भन्दा पनि उसले राम्रो गरिरहेछ भने ऊबाट चाहिँ केही सिक्नुपर्छ या बरु उसले अलिक राम्रो गरिरहेछ भन्ने हिसाबले चाहिँ हामीले दियो जहिले पनि अहिले पनि सिक भइरहेको त्यो कुराहरू हामी अहिले पनि एकअर्कासँग डिस्कस गरिरहन्छौँ गीतको बारेमा अथवा अरू अरू कुराहरू पनि टिप्सहरू लिइरहन्छौँ त्यस सिकाउने सिक्ने गरिरहन्छौँ र त्यही कारणले पनि होला अनि अर्को एउटा हामीलाई आइडलको टिम आइडलमा जुन हामी म्यानेज जुन म्यानेज भएमा हामी बसेका थियौँ त्यो कुराले पनि हामीलाई
त्यस्तो भावना एकअर्काभित्र आउन दिएन होइन म चाहिँ त्यही भन्छु थ्याङ्क यू हेमन्त जोशीलाई मैले यसमा आयोजन गरेँ अब हामी त सुरुदेखि नै छौँ भविष्यदेखि नै र क्लोज क्यापको लागि 151 जब सँगै राख्यो त्यसपछि फिल्टर फिल्टर हुँदै गइसकेपछि टप 18 छान्यो र टप 18 लगभग 2 महिनासम्म कुनै पनि सुटिङको मा लगेनौँ हामी किन त्यो टाइममा हामीसँग स्टक नै थियो त्यसपछि म अनेर गर्नको लागि र त्यो टाइममा उहाँहरू धेरै ट्रेनिङहरू थुप्रै कुराहरू हुन्थ्यो र त्यसपछि सबैजनाको बन्ड यस्तो भयो कि हामी उनीहरूलाई सोध्थ्यौँ आज को आउट भयो होला जस्तो लाग्छ भन्दाखेरि सबैको आन्सर चाहिँ एउटै हुन्थ्यो अरूभन्दा बरु मै आउट भएको हुन्थ्यो को आउट होस् भनेर सोध्थ्यो होइन र त्यसपछि टप 18 पछि टप 12 जब भयो त्यसपछि झन् टप कम्पिटिसन हुँदै गयो र त्यो बेलामा पनि क्लोज क्याम्पमा हामी जान्थ्यौँ धेरै कुराहरू सेयर गर्थ्यौँ र अरू प्यासेन्जरमा हेर्दाखेरि कस्तो हुन्थ्यो भने ओके मभन्दा ओके त्यो मान्छे राम्रो छ त्यसले जित्ला भनेर उसको कतिपय चिजहरू बिगार्नेतिर लाग्ने यसले अब कसरी त्यो ठाउँमा नजाओस् बिगार्नेतिर लाग्थ्यो तर उनीहरूकोमा देख्दाखेरि उसले चाहिँ ऊ अगाडि बढोस् उसले चाहिँ ऊ अगाडि बढोस् भन्ने धेरै कुराहरू देख्यो अब फर इक्जाम्पल अब कसैलाई लिरिक्स चाहिरहेको छ ला साइबरबाट गएर झिक्नु पऱ्यो ल ल तपाईँले बस्दैनस् म गएर झिक्दिन्छु तेरो तेरो लागि 10 गीत म प्रिन्ट गरेर ल्याइदिन्छु त्यतिसम्म हेल्पिङ ह्यान्डहरू चाहिँ हामीले देख्यौँ र जति जति एपिसोडहरू घट्दै घट्दै गयो माया झन् उनीहरूको बढ्दै गयो हामीले देख्यौँ र हामीलाई पनि अब टप 10 टप 9 टप 8 टप 7 हुँदाखेरि सुटिङको दौरानमा रिजल्ट हातमा आइसकेको हुन्छ तर हामीलाई थाहा हुँदैन आज को आउट हुन्छ भनेर तर यिनीहरूमध्ये आज को आउट होस् त भनेर मनमा नै सोच्दाखेरि कोही नै नजाओस् जस्तो लाग्थ्यो र मलाई जहाँसम्म लाग्छ टप 10 मेनुका भएदेखि टप 11 हरेक एपिसोडको अन्तमा शुक्रबार चाहिँ सबैजना रोएकै हुन्थ्यौँ हामी थ्याङ्क यू फर लभिङ एउटा सानो क्वेसन अब जस्तो म्यानेजमेन्टको हिसाबले चाहिँ सिडनीको सो फर्स्ट टाइम त्यहाँ ठुलो भेन्यूमा हुँदैछ होइन कुन किसिमबाट भइरहेछ यो चाहिँ म्यानेजमेन्ट जसले गरिरहेछ नेपाली टच उनीहरूलाई एउटा क्वेसन त्यो चाहिँ त्यो जुन म्यानेजमेन्ट भइरहेको हेरेर आयो त आर्टिस्टहरूले होइन सुशील लगायत सबै सो आर्टिस्टहरूलाई र सुशीललाई चाहिँ त्यसबाट कतिको सेटिस्फाई छ जस्तो देखिन्छ के छ त्यहाँको जुन भेन्यु प्लस त्यसको अरू म्यानेजमेन्टहरूले गर्दाखेरि त्यसैमा एउटा मेरो आयोजकहरूलाई है जस्तै अब त्यहाँ जानको लागि चाहिँ कसरी जाने पब्लिक ट्रान्सपोर्ट के हुन्छ होइन त्यसपछि पार्किङको के छ व्यवस्था त्यो पनि अहिले भन्नुभयो भनेदेखि सजिलो हुन्थ्यो यसमा अलिकति म पनि थप्छु है आयोजकलाई के भन्दा यो साँच्चीकै तपाईँले सबै चिज पहिलोचोटि गर्दै गर्दा यत्रो ठुलो बजेटमा यत्रो महत्त्व कान्छा यो आयोजना गर्दै हुनुहुन्छ यसमा के त सबै साँच्चीकै तपाईँहरूलाई चाहिँ के तपाईँले यो सोबाट के कमाउनुहुन्छ या गुमाउनुहुन्छ किनभने यो हेर्दै जाँदा तपाईँहरूले तपाईँहरूको ट्रेनमा पहिलोचोटि अस्ट्रेलियामा 8 ट्रेनमा पहिलोचोटि नै भएको छ त्यसपछि तपाईँहरू 80,000 85,000-90,000 भेन्यु छ तपाईँले साँच्चीकै यो महत्त्वाकाङ्क्षा साँच्चीकै यो नेपाल आइडलका लागि नेपाली जनता भनौँ न यहाँ नेपाली सङ्गीत प्रेमीहरू आउँछन् भनेर तपाईँहरू बढी आत्मविश्वासी भएको होइन एकैपल्ट 3 क्वेसन आयो हामीलाई हेमन्त दाई थ्याङ्क यू सो मच ऋषि दाई र त्यसै गरी हाम्रो एमएनटिभी अनि त्यसै गरी हाम्रो नेपाली पत्र अस्ट्रेलिया अनि सेतो पार्टीलाई तपाईँ तिनैजना धेरै धन्यवाद छ खुसीको लागि अब हेर्दाखेरि अब एउटा काम चाहिँ कति एकदम मूर्खै काम जस्तो पनि छ एकदमै एकदम कतिले भन्छ कि एकदमै डेफिनेट बिग लस हुन्छ भनेर होइन अब हामीलाई पनि कहिले लागेको थियो नेपाली कार्यक्रमहरू युज हुने जुन भेन्यू भन्दा चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति नेपाली कार्यक्रमहरूलाई पनि अलिकति इन्टरनेसनल लेभलको कार्यक्रम हामीले बनाउनुपर्छ भनेर हामीले चाहिँ कामहरू गरेका थियौँ त्यो गर्दाखेरि चाहिँ कहिले चाहिँ बजेट सम्झिँदाखेरि चाहिँ हामीलाई डर लाग्ने त्यस्तो कारण होइन हामी त अलिकति बेला भएको छैन जस्तो लाग्थ्यो यहाँको जस्तो कि अब यो कार्यक्रम गर्नलाई अझै पनि हामी 10 वर्ष जस्तो कुर्नुपर्छ त्यस पछाडि बल्ल हामी त्यो लेभलमा पुग्न सक्छौँ जब कि इन्डियनहरूले त्यहाँ कार्यक्रम गर्न सकिरहेको अवस्था छैन त्यो अरिजित सिंह अब यति राम्रो अहिलेको बलिउडको एकदमै वान अफ द फाइनेस्ट सिङ्गर हो त्यो अरिजित सिंह आउँदा पनि एकदम हामीले जुन भोलि पर्फर्म गर्दैछ त्योभन्दा कम अब त्योभन्दा धेरै नै तलको भेल्यूमा गरेको थियो अब सिडनीको टाउन हलमा र
बलिउडको लागि चाहिँ सोनी निगमले चाहिँ लास्ट मन्थ अक्टोबरमा प्रोग्राम थियो, उनीहरूको लागि एउटा प्राइड थियो कुरा थियो कि बलिउड पनि अब यिनीहरूको पनि त्यो लेभलमा पुगेको छैन भने हामी नेपाली त धेरै पछाडिसम्म त तपाईँको अरू साउथ एसियन कन्ट्रीहरू पाकिस्तान त्यसै गरी बङ्गलादेश अरू कन्ट्रीहरू पनि अहिलेसम्म त्यो लेभलमा पुग्न सकेको छैन, हामीले चाहिँ आँट गऱ्यौँ र कहिले कहिले हामी पनि ब्याक हुनु जस्तो पनि भइरहेको थियो किनभने यो गर्न अलिक गाह्रो छ हामीलाई बजेटहरूले त्यो पनि क्राइसिस हुन्छ गर्दाखेरि र यस कुरामा चाहिँ हामीलाई चाहिँ हाम्रो प्रेजेन्टर अब युवराज दाईले एकदमै उहाँले चाहिँ हामी छौँ भन्ने तरिकाले उहाँहरूले चाहिँ भइराख्नुहुन्थ्यो जुन एभरेस्ट कम्युनिकेसन त्यसै गरी राइट एसोसिएटबाट पनि हाम्रो बललाई बिसीलाई पाँचजनालाई त्यसै गरी हाम्रो पिआरलाई उहाँहरूले पनि एकदमै हामी छौँ है हामी छौँ केही छ भने हामी छौँ भने उहाँहरूले पनि धेरै हामीलाई सपोर्ट गर्नुभयो र त्यसै गरी हाम्रो नेपाली डसको एडभाइसर हाम्रो दिनेश दाईले पनि उहाँहरूले यति सपोर्ट गर्नुभयो त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै होइन हामी सक्छौँ किनभने ढिलो चाँडो हाम्रो जहिले पनि एउटा डेस्टिनेसन त हुन्छ अब हामी नेपाली एज अ अर्गनाइजर त्यसै गरी नेपाली आर्टिस्टहरूको लागि चाहिँ अब ओलम्पिक पार्क भनेको अस्ट्रेलियामा पर्फर्म गर्नको लागि एउटा ड्रिम जस्तै हो र त्यसमा चाहिँ हामी ढिलो चाँडो हामी जसरी नै हामी ओलम्पिक पार्क जानु छ तर हामी पछि भन्दा किन अहिले नै ट्राई नगर्थ्यौँ भनेर हामीले सोच गरेको र यसको लागि चाहिँ अब हाम्रो स्पोन्सरहरू अब हाम्रो युवराज दाईले चाहिँ हामीलाई भोडाफोनमा पनि हामीलाई कनेक्ट गराइदिनु भयो र त्यसै गरी हाम्रो राइट एसोसिएटबाट पिसी दाई र हाम्रो पिआर दाईले चाहिँ हाम्रो इसिए उहाँहरूले चाहिँ हामीलाई कनेक्ट गराइदिनु भयो त्यो गर्दाखेरि हामीलाई सजिलो भयो र यसमा चाहिँ हाम्रो सबै स्पोन्सरहरू र त्यसै गरी हामी सबै नेपालीहरूले पनि पछिल्लो समयमा आएर हामी नेपाली मिडियाहरूले पनि यो चाहिँ एउटा नेपाली दर्शक कार्यक्रम मात्र नभइकन है हामी सबै नेपालीहरूको एउटा प्राइड कुरा हो र हामी सबैको कार्यक्रम हो भनेर उहाँहरूले यति सपोर्ट गर्नुभएको छ चाहे हाम्रो सिटीको सबै सबै हाम्रो नेपाली मिडियाहरू त्यसै गरी नेपालको मिडियाहरूले पनि सपोर्ट गर्नुभएको छ र त्यसै गरी हाम्रो सिटीमा रहनुभएको सबै सबै कम्युनिटीहरूले उहाँले सपोर्ट गर्नुभएको छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ अझै जोस जाग्रत छ अब हामीलाई हामी ढुक्क छ भोलि चाहिँ एकदमै त सबै नेपालीहरूको साथ हुन्छ होला त्यही भएर पनि हामी आएको चाहिँ भइकन पनि हामी एकदमै खुसी गरिसकेको छ। यसमा चाहिँ कुरा के छ भनेदेखि हामी नेपालीहरू हामी स्वभावैले एकदमै स्वाभिमानी छौँ। हाम्रो स्वाभिमानलाई अस्ट्रेलियाको माटोमा सबैको अगाडि देखाउनलाई हामी पटक पटक अरूले अर्गनाइज गरेको भेन्यूहरूमा गएर हो यस्तो प्रोग्राम अरूले गर्छन् हामीले किन गर्न सक्दैनौँ भनेर म पटक पटक फर्किने गर्थेँ। सोनु निगमले गरेको कार्यक्रम 23% कुनै बेलामा भएको थियो, यो लास्टचोटि होइन त्योभन्दा अगाडि फेरि म गएको थिएँ, कार्यक्रम एकदमै राम्रो भएको थियो र क्राउड कम्प्लिटली फुल थियो र मलाई जहिले पनि फर्केर आउँदाखेरि यो इन्डियनहरूले चाहिँ यस्तो प्रोग्राम गर्न सक्ने हामी नेपालीले किन गर्न नसक्ने भन्ने क्वेसन मनमा आउँथ्यो। उत्तर चाहिँ कुनै बेला त्यो भेट्नुको कुरा आएको र म त्यसमा पार्ट हुन सकेँ भने म पक्कै पनि त्यसमा सहभागी गराउनेछु भनेर मैले आफैले आफूसँग भन्थेँ र त्यो मौका चाहिँ नेपाल कसो भाइहरूले जब प्रपोजल लिएर म काम हुँदो मलाई के लाग्यो भने इन्डियनहरूले गर्न सक्ने भेटमा हामीले गर्ने भनेको नेपालीहरूले स्वाभिमान देखाउने कुरा हो, हामीले छोड्नै हुँदैन भन्ने मलाई लाग्यो। त्यस अर्थमा हामीले त्यो भेटमा जहाँसम्म नाफा घाटाको कुरा छ जिन्दगी सिङ्गल जिन्दगी सधैँ जिउने क्रममा सधैँ नाफा घाटामा मात्र जिन्दगी चल्दैन, हामीले स्वाभिमानको लागि लड्नुपर्छ। यो कार्यक्रम हामी सबै नेपालीहरूले यसलाई नेपालीको गर्वको रूपमा लियौँ भने यो कार्यक्रम अवश्य पनि सफल हुनेछ। यो कार्यक्रममा कुनै स्पोन्सरको सफलताको कुरा होइन, अर्गनाइजरले कमाउने पैसाको कुरा पनि होइन, यो कार्यक्रममा सबैभन्दा ठुलो कुरा भनेको नेपाली कलाकारहरूको नेपाली कलाकारहरूको मनोबल बढाउनको लागि उहाँहरूको यो पहिलो कार्यक्रम सिनेको एउटा फाइनेस्ट भेन्यूमा जुन अहिलेसम्म नेपाली अस्ट्रेलियामा बसेको 30 वर्ष भइसक्यो अहिलेसम्म कहिले पनि यो कार्यक्रम नभएको बेलामा कार्यक्रम पस्किएको छ, त्यो बेलामा यो कार्यक्रम सहयोग गर्ने भनेको कलाकारहरूको मनोबललाई बढाएर भविष्यमा आउने अरू कलाकारहरूलाई पनि प्लेटफर्म तयार गर्नुभयो भन्ने मलाई लाग्छ। त्यसले गर्दा मलाई के लाग्छ म तपाईँहरूले विश्वास गर्नुहोस् या नगर्नुहोस् म के गर्छु भने हरेक पटक जब मेरो आँखा खुल्छ मैले फेसबुकमा लगायत मेरो आफ्नो पर्सनल साथीहरूको नेटवर्कमा मैले टिकट बेच्ने लिङ्कलाई पटक पटक फरवर्ड गरेको हुन्छु। हामीले कोसिस गऱ्यो भने हरेक कुरा सम्भव छ। हामी अहिले यही
Travel partner ka provider
इर्सा रहमान हुनुहुन्छ आई वुड लाइक टु वेलकम यु टु दिस स्टेज थैंक यू सो मच हिजो गएर भेट हेर्ने मौका पायौँ इन्डोर आउटडोर गरेर सयौँ कार्यक्रमहरूमा हामीले आफ्नो सहभागिता जनाइसकेका छौँ र हिजोको भेट सुरुमा देख्ने बित्तिकै वी आर भेरी एक्साइटेड र इन्डोरमा यति ठुलो भेन्यु सायद देशमा त पोसिबल छैन अहिलेसम्म र विदेशमा पनि यत्रो ठुलो भेन्युमा मलाई जहाँसम्म लाग्छ नेपाली कन्सर्ट सायदै यो इन्डोरमा फर्स्ट टाइम नै हुँदैछ सो हाम्रो चारैजना नेपाल आइडलका फाइनलिस्टहरूले चाहिँ